उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। आउँदो वर्षको बजेटमा कर्णालीलाई प्राथमिकता दिन प्रधानमन्त्रीसँग 14 जना सांसदको माग। मुगुका बाढी पहिरो पीड़ित परिवारले 7 महिनासम्म पनि राहत र पुनर्वास पाएनन्। त्रिपाल र गोठमा कष्टकर दैनिकी जीवन बिताउन बाध्य। देशका धेरै जसो ठाउँमा मौसम बदली भएर पहाड़ी क्षेत्रमा वर्षा, भोलि देशैभरि पानी पर्ने सम्भावना। 5 थरमा चट्याङले एउटै फर्मका 54 भेडा मरे। हाँस्य व्यङ्ग्य प्रस्तुतिमा नयाँ पुस्ताको आकर्षण बढ्दो। धेरै जसो कार्यक्रम र महोत्सवमा हाँस्य व्यङ्ग्य प्राथमिकतामा। रङ्गमञ्चमा या स्टेज शोहरूमा कलाकारहरूको आकर्षणमा हाँस्य व्यङ्ग्य कलाकारहरू प्रथम रुचिका विषय हुन्छन्। त्यो हिसाबले कलाकारको आकर्षण निकै बढेको छ अहिले। ब्राजिलमा 3 महिनामा 5,26,000 रोजगारी सृजना, सरकारले गरेको अनुमान भन्दा दोब्बरले धेरै। र नेपाल एसीसी प्रिमियर कप क्रिकेटको फाइनलमा उपाधिको लागि युएईसँग खेल्ने ए डिभिजन लिगका खेल वर्षाले प्रभावित। सञ्चालक संस्था कम्युनिकेशन कर्नर प्रालीको 25 वर्षको अविस्मरणीय यात्रामा हामीलाई निरन्तर सहयोग, सद्भाव, माया र विश्वासको साथ दिनुभएकोमा हामी सबैप्रति आभार र आदर व्यक्त गर्दछौ। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। नेपाल दर्पणमा अब खबरको सिलसिला सुरुमा उज्यालोकै खबर। उज्यालो रेडियो नेटवर्क तथा उज्यालो अनलाइनको सञ्चालक संस्था कम्युनिकेशन कर्नरले आज 25 वार्षिक उत्सव मनाइरहेको छ। 2055 सालको वैशाख 16 गते स्थापना भएको कम्युनिकेशन कर्नरले रेडियो तालिम र रेडियो कार्यक्रम सञ्चालन गर्नुका साथै 2058 सालदेखि रेडियो नेटवर्कबाट बिहानी समाचार पत्रिका काया कैरन सुरु गरेको थियो। संस्थाले 2063 सालदेखि देशव्यापी सेटेलाइट रेडियो, काठमाडौँमा उज्यालो एफएम 90 मेगाहर्ज र 2068 सालदेखि उज्यालो अनलाइन .com सञ्चालन गर्दै आएको छ। कम्युनिकेशन कर्नरको वार्षिक उत्सवको अवसरमा शुभकामना व्यक्त गर्दै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रेडियोले बदलिदो परिवेश अनुसारका विषयवस्तुलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। उहाँले रेडियोको आवश्यकता र प्रभावकारिता अझै रहेकोले रेडियोको संकट समाधानको लागि सरकारले पनि आफ्नो ठाउँबाट सहयोग गर्ने बताउनुभयो। मेरो पनि भन्नु छ। उज्यालोको सञ्चालक संस्था कम्युनिकेशन कर्नर प्रालीले आज 25 वार्षिक उत्सव मनाउँदैछ। आजको मेरो पनि भन्नु छमा हामीले उज्यालोलाई तपाईँको सल्लाह सुझाव के छ भनेर काठमाडौँका केही नागरिकका प्रतिक्रिया लिएका छौँ। म अधिवक्ता चन्द्रप्रसाद शिवाकोटी। उज्यालो 90 नेटवर्क जो सञ्चारको क्षेत्रमा अत्यन्तै सबल रूपमा अहिले नेपाली समाजमा उदाएको उदयमान सञ्चारको क्षेत्र हो। यो कार्यक्रमले नेपालमा बस्ने हामी नेपाली र विदेशमा बस्ने नेपालीहरूलाई पनि नेपालमै छु भन्ने भान बनाएर जुन समाचारहरू सम्प्रेषण गर्नुभएको छ अत्यन्तै प्रभावकारी छ, अत्यन्तै यो चाहिँ तपाईँको रिलायबल छ। त्यसले गर्दाखेरि यो सञ्चारलाई तपाईँ हामीले बचाउने, तपाईँ हामीले सुन्ने र सम्पूर्ण श्रोताहरूलाई यो बिहानी पक्को सञ्चार तपाईँ हामीलाई मिरमिरेमा जगाउनुहुन्छ, यो जगाउने काम चाहिँ कार्यकरणले गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। उज्यालो नेटवर्क चाहिँ एउटा राष्ट्रिय नेटवर्कको रूपमा स्थापित भइसकेको छ। गाउँ गाउँमा, ठाउँ ठाउँमा पुगेर समाचार सम्प्रेषण गर्ने, सूचना दिने, मान्छेहरूलाई आगाह गराउने माध्यम बनेको छ। अरू नेटवर्कहरू हेरिकन उज्यालो नेटवर्कको रेडियो साथसाथै अनलाइनमा यसको एकदमै धेरै स्पष्ट न्युजहरू देखिन्छ। अब उज्यालो नेटवर्कले आगामी दिनमा अझै प्रगति गर्दै जाओस्, यही छ मेरो शुभकामना।
मेरो नाम चाहिँ मनो भट्ट। हिजोका दिनमा जब गाउँ गाउँमा जहाँ अहिले टेक्नोलोजीको डेभलपमेन्ट हुन सकेको थिएन, प्रविधिको धेरै नजिक सामिप्यता पुगेको थिएन, त्यहाँ पनि सबैभन्दा विश्वासिलो आधारको रूपमा रहेको, सबैभन्दा नजिकको साथीको रूपमा रहेको र सूचना सम्प्रेषणदेखि लगायतका विभिन्न साहित्यिक प्रोग्रामहरू चलाएर सबैभन्दा नजिकको एउटा सूचना सम्पादन गर्ने एउटा माध्यम रहेको छ। आगामी दिनमा जसरी अहिलेसम्म समाचारका कुरामा होस् अथवा साहित्यका कुरा होस् अथवा लोक संस्कृतिका कुरामा होस् उज्यालोले खेलेको भूमिका जुन छ यो अझै वृहत रूपमा अरुण एरिया एक्सपान्ड हुँदै जाओस्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुनिरहने श्रोताहरूले विश्वासको आधार बनाएका छन् एउटा उज्यालोलाई, त्यो अझै वृद्धि हुँदै जाओस्। प्रकृति छेत्री, मेरो घर चितवन र उज्यालो नेटवर्क चाहिँ नेपालभरिको एउटा आधिकारिक समाचार पाउने भरपर्दो माध्यम हो र यसले मान्छेहरूमा एउटा सकारात्मकता उजागर गर्ने प्रयास गरिरहेको छ र जसरी उज्यालो नेटवर्कले चाहिँ हाम्रो देशमा योगदान दिइरहेको छ समाचारहरू मार्फत, त्यसरी नै आगामी दिनमा पनि खबर हामीले सुन्न पाऊ। कैलाश कुमार शिवाकोटी, यसको जुन विषयवस्तु शैली प्रस्तुति यावत कुराहरूलाई हेर्दाखेरि चाहिँ ठ्याक्कै यो अर्ग्यानिक खालको आफ्नै पन अनि त्यो विषयवस्तु पनि आफ्नै अथवा मेरै विषयवस्तु हो कि भन्ने खालको चाहिँ त्यो मैले महसुस गरेको छु। यसले अहिले भाषादेखि लिएर सारा कुराहरूमा चाहिँ एक खालको अतिक्रमण बढिरहेको छ। सञ्चारको क्षेत्रमा चाहिँ ती कुराहरूबाट अलिक पृथक रहेको हो कि जस्तो लाग्छ र यसले यसरी नै निरन्तर रूपमा अगाडि जान सक्यो भनेदेखि चाहिँ अहिलेको समाजमा देखिएका यी विकृति विसङ्गतिहरूलाई पक्कै पनि चिर्नका लागि एकसम्म चाहिँ सहयोग गर्छ भन्ने मलाई लाग्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ पछि फेरि खबरकै सिलसिला। भारतमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेल भोलिसम्म डिस्चार्ज हुने नयाँ दिल्लीमा रहेको नेपाली दूतावासले जनाएको छ। नयाँ दिल्लीमा रहेको अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचाररत राष्ट्रपति पौडेलको स्वास्थ्यमा राम्रो सुधार भएकोले भोलिसम्म डिस्चार्ज हुने सम्भावना रहेको दूतावासको विज्ञप्तिमा उल्लेख छ। पेट र छातीमा समस्या देखिएपछि पौडेललाई उपचारको लागि वैशाख 6 गते दिल्ली लगिएको हो। कर्णाली प्रदेशका सांसदहरूले आउँदो आर्थिक वर्षको बजेटमा कर्णाली प्रदेशलाई प्राथमिकता दिन माग गरेका छन्। संघीय संसदमा कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने 14 सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संयुक्त रूपमा योजना पेश गर्दै कर्णालीलाई प्राथमिकता दिन माग गरेका हुन्। ज्ञापन पत्रमा पछिल्लो जनगणना अनुसार कर्णालीमा निरपेक्ष गरिबी 28.9% रहेको र वार्षिक प्रति व्यक्ति आय 944 अमेरिकी डलर मात्रै रहेकोले समग्र विकासको हिसाबले कर्णाली अझै पछि परेको उल्लेख छ। कर्णाली विकासका लागि दीर्घकालीन महत्वका योजनामा कृषि उत्पादन र रोजगारी वृद्धिलाई जोड दिन सांसदहरूले माग गरेका छन्। संयुक्त रूपमा बुझाइएको ज्ञापन पत्रमा कर्णाली प्रदेशको कृषि उत्पादन, जड़ीबुटी र लघु उद्योगलाई व्यापक र व्यवस्थित गर्न कर्णाली लघुवित्त ब्याङ्कको स्थापनाको साथै सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन नीतिगत निर्णय गर्न आग्रह गरिएको छ। सांसदहरूको ज्ञापन पत्रमा कर्णालीको शिक्षा, स्वास्थ्य, सड़क, हवाई सेवा लगायतको सुधार गर्न माग गरिएको छ। यस्तै नदी तटीय क्षेत्रहरूमा आधुनिक शहर विकास, पर्यटकीय सम्भावनाको खोजी र विकास, जलविद्युत उत्पादन लगायत मागहरू कर्णालीका सांसदको रहेको छ। कर्णाली जैविक विविधता जड़ीबुटी समेतलाई मध्यनजर गरी व्यावसायिक जड़ीबुटी खेतीको साथै प्रदेश केन्द्रमा वृहत जड़ीबुटी अनुसन्धान तथा प्रशोधन केन्द्र स्थापना गर्न समेत सांसदहरूले माग गरेका छन्। यसैबीच मोगुका बाढ़ी पहिरो पीड़ित परिवारले 7 महिनासम्म सरकारी निकायबाट राहत तथा पुनर्वास नहुँदा शास्ति भएका छन्। बाढ़ी पहिरोबाट सालिम गाउँका 56 परिवार त्रिपाल र आफन्तको घरगोठमा बस्दै आएको 7 महिना बितेको छ। गएको असोज 19 गतेदेखि 23 गतेसम्मको भीषण बाढ़ी पहिरोले मोगुका 236 परिवार पूर्ण रूपमा विस्थापित भएका थिए। 188 परिवारको घर आंशिक क्षति भएको थियो। 379 परिवार बाढ़ी पहिरोबाट उच्च जोखिममा रहेका जिल्ला दैवी प्रकोप उद्धार समितिले जनाएको छ। घर पूर्ण रूपमा क्षति भएका 236 परिवार चौरमा त्रिपाल टाँगेर हिमालको चिसो कटाउन बाध्य छन्। उनीहरूको पुनर्स्थापनाका लागि ठूलो रकम लाग्ने भएकोले पालिका सरकार र ओडाले केही गर्न नसक्ने देखिएको छ। पालिकाले बाढ़ी पहिरो पीड़ित परिवारको लगत संकलन कार्यमा ढिलाइ गर्दा राहत तथा पुनर्वासमा समस्या आएको मुगुका सहायक प्रमुख जिल्ला अधिकारी खड्ग रोकाले बताउनुभयो। यसैबीच हुम्लाको सर्केगाड एक तुम्सामा रहेको देवल आधारभूत विद्यालय तुम्सका विद्यार्थी ढुङ्गामा बसेर पढ्न बाध्य छन्। विद्यार्थीहरूलाई बस्नको लागि डेस्क बेन्चको व्यवस्था नहुँदा उनीहरू कोही भुइँमा र कोही ढुङ्गा बिछ्याएर बस्न बाध्य भएका स्थानीय रतन रावलले बताउनुभयो। कक्षा 1 र 2 का विद्यार्थीलाई एटा संस्थाले कार्पेट बिछाइदिएको छ भने अरू सबै कक्षा कोठामा ढुङ्गा बिछाइएको छ। विद्यार्थी भुइँमा ढुङ्गा र काठका टुक्रा बिछ्याएर बस्ने गरेका छन्। वर्षातको समयमा विद्यालयको कक्षा कोठामा पानी भरिएर बस्न नमिल्ने र कक्षा कोठाका देवाल समेत भत्किने
हुनाले पानी परेको समयमा विद्यालयमा बस्न पनि डर लाग्ने स्कूलका विद्यार्थीको गुनासो रहेको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दाढी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाऊ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाऊ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईँको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन, त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौ, आइएमई पे मा प्राप्त गरौ सजिलै। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार, उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98023-10964। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राष्ट्रपति रामचन्द्र पौडेल भोलि डिस्चार्ज हुने, आउँदो आर्थिक वर्षको बजेटमा कर्णालीलाई प्राथमिकता दिन प्रधानमन्त्रीसँग 14 सांसदको माग, मुगुका बाढी पहिरो पीड़ित परिवारले 7 महिनासम्म पनि राहत र पुनर्वास पाएनन् लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। आज देशका धेरैजसो ठाउँमा बदली भएर सबैजसो ठाउँमा पहाड़ी क्षेत्रमा सामान्य वर्षा भएको छ। स्थानीय वायुसँगै पश्चिमी वायुको प्रभावका कारण देशका धेरैजसो ठाउँमा बदली र वर्षा भएको मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द कुमार झाले जानकारी दिनुभयो। अहिले पनि पहाड़ी भूभागका धेरै ठाउँमा मेघ गर्जन र चट्याङसहित वर्षा भइरहेको महाशाखाले जनाएको छ। आज राति पनि देशका धेरै ठाउँमा मेघ गर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैबीच भोलि भने मौसम बदली र वर्षा अझै धेरै हुने महाशाखाको पूर्वानुमान छ। भोलि देशका तराईसहित सबैजसो ठाउँमा बदली भएर धेरैजसो ठाउँमा सामान्यदेखि मध्यमसम्मको वर्षा हुने सम्भावना रहेको मौसमविद झाले बताउनुभयो। भोलि पहाड़ी क्षेत्रमा मेघ गर्जन र चट्याङको सम्भावना धेरै रहेकोले सावधानी अप्नाउन महाशाखाले अनुरोध गरेको छ। यसैबीच चट्याङ पर्दा 5 थरको फालेलुङ गाउँपालिका 3 एउटै फर्मका 54 भेडा मरेका छन्। चट्याङ लागेर स्थानीय सन्तवीर राई, कुमार राई, प्रकाश राई र टेकबहादुर गुरूङले सञ्चालन गरेका फर्मका 54 भेडा मरेका हुन्। भेडा फर्मको स्याहार सुसार गर्ने याङबरक गाउँपालिका 3 प्रेम राई गम्भीर घाइते हुनुभएको जिल्ला प्रहरी कार्यालय 5 थरले जनाएको छ। भेडा मर्दा 15 लाख रुपियाँ भन्दा धेरैको क्षति भएको प्रारम्भिक अनुमान छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले बैंक तथा वित्तीय संस्थालाई शोषकको आरोप लगाउनु भएको छ। बैंक तथा वित्तीय संस्थाले कम्प्युटर लिएर गाउँ जाने र त्यहाँका आमाहरूलाई ऋण दिएर पासो लगाउन बाध्य पार्ने थुप्रै कथाहरू रहेको मन्त्री किरातीको भनाइ छ। होटल एसोसिएसन अफ नेपालले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले छोराछोरीलाई मोबाइल किन्न लिएको ऋण तिर्नका लागि गाउँले आमाहरूको घरखेत उठेको र पछि चिन्ताले आत्महत्या गर्नुपर्ने स्थिति बनेको पनि जिकिर गर्नुभयो। मन्त्री किरातीले पहिले शोषकहरू दौरा सुरुवाल लगाएर तमसुक बोकेर जाने गरेको र अहिलेको नयाँ शोषक भने कम्प्युटर लिएर गाउँ जाने गरेको दावी गर्नुभयो। मन्त्री किरातीले बैंक तथा वित्तीय संस्थाहरूको ब्याज घटाउन सक्ने अवस्था नरहेको पनि बताउनुभयो। उहाँले होटल व्यवसाय पर्यटनको मेरुदण्ड भएको उल्लेख गर्दै त्यस क्षेत्रको विकासमा सरकारले सकेको सहयोग गर्ने आश्वासन समेत दिनुभयो। बर्दियाको राजापुर नगरपालिकाले स्थानीय रूपमा कार्यविधि बनाएर द्वन्द पीड़ितलाई राहत वितरण गरेको छ। राजापुरका प्रमुख दिपेश थारूले आर्थिक वर्ष 2079-80 बेपत्ता भएका 17 परिवारका पीड़ितलाई मासिक 2000 रूपियाँ भत्ता वितरण गरिरहेको जानकारी दिनुभयो। उहाँले राज्य कोषबाट अर्को व्यवस्था नहुन्जेल निरन्तर भत्ता वितरण हुने उल्लेख गर्दै यसलाई प्रभावकारी बनाउन योजना निर्माण र बजेटको प्रबन्ध गरिने पनि बताउनुभयो। नगरपालिकाले द्वन्द पीड़ितलाई सबल बनाउन विभिन्न तालिमदेखि आय आर्जनका कार्यक्रमको लागि 65 लाख रूपियाँ बजेट छुट्याएको छ। राजापुरकी
जहाँकी द्वन्द पीड़ित रूबिना चौधरीले आफूहरूले सम्मानित जीवन चाहेको उल्लेख गर्दै नगरपालिकाबाट प्रशंसनीय काम भएको बताउनुभयो। यसैबीच बहिर्गमित जनमुक्ति सेना नेपालले आफूहरूलाई राहत स्वरूप 2,00,000 रुपियाँ दिने सरकारको निर्णयको विरोध नगर्न संघीय सांसदहरूलाई चेतावनी दिएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी संगठनका महासचिव राजन थापाले सर्वोच्च अदालतको फैसला बमोजिम सरकारले आफूहरूलाई रकम राहतको रूपमा उपलब्ध गराउन लागेको उल्लेख गर्दै त्यसको विरोध नगर्न संघीय संसद र त्यहाँका सांसदहरूलाई सचेत गराउनु भएको हो। उहाँले त्यसको विरोध भइरहे आफूहरू प्रतिवादमा उत्रन बाध्य हुने समेत बताउनुभयो। संगठनले आफूहरूलाई अयोग्य भनेर अपमानित नगर्न पनि भनेको छ। जुम्लामा हात्तीपाइले रोगको सर्वेक्षण शुरू गरिएको छ। हिमाली क्षेत्रका जिल्लामा हात्तीपाइले रोगको अवस्थाका विषयमा थाहा पाउन सर्वेक्षण शुरू भएको हो। किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडाले 4-8 कक्षामा अध्ययनरत छात्र छात्रालाई नमूनाको रूपमा हात्तीपाइले रोगको सर्वेक्षण शुरू गरेको हो। यसैबीच कोरोना संक्रमणका कारण थप 1 ज्यान गएको छ। आज 1,238 जनामा गरिएको परीक्षणमा थप 51 जनामा पनि संक्रमण पुष्टि भएको छ। उपचारपछि 35 जना निको भएर घर फर्किएका छन्। अहिले सक्रिय संक्रमितको संख्या 361 जना रहेको छ। यस्तै संस्थागत आइसोलेसनमा 27, सघन उपचार कक्ष आईसीयूमा 8 र भेन्टिलेटरमा 1 उपचाररत रहेका छन्। यसैबीच कास्कीमा पौडी खेल्ने क्रममा डुबेर 1 ज्यान गएको छ। पोखरा महानगरपालिका वडा नम्बर 17 पावर हाउस फुस्रे खोलामा पौडी खेल्ने क्रममा डुबेर पोखरा महानगरपालिका वडा नम्बर 15 नयाँ गाउँका 15 वर्षका रोनिस गुरुङको ज्यान गएको जिल्ला कार्यालय कास्कीले जनाएको छ। गोर्खाको गण्डकी गाउँपालिका वडा नम्बर 1 मकै सिंहका सुखबहादुर चेपाङले 72 वर्षको उमेरमा नागरिकता प्राप्त गर्नुभएको छ। सुखबहादुरका बुबा आमा छोराछोरी कोही पनि छैनन्। वंशजको आधारमा नागरिकता प्राप्त गर्नको लागि आवश्यक पर्ने बलियो कागजात जुटाउन नसक्दा यसअघि 3 पटकसम्म जिल्ला प्रशासन कार्यालय पुगेर पनि फर्कनु परेको वाडा सदस्य कमान सिंह प्रजाले बताउनुभयो। वाडाको सरजमिन प्रहरीको मुचुल्का बुवा आमाको मृत्यु भएको पुष्टि हुने कागजात तयार गरेर अहिले नागरिकता दिलाउन सफल भएको उहाँको भनाइ छ। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आयुष हर्बल केयर प्रालीको उत्पादनहरू ड्रपियम लिक्विड कोल्ड बाम र यासिमा लामखुट्टे रेपेलेन्ट स्प्रे अब बजारमा सर्वत्र उपलब्ध छ। प्राकृतिक जड़ीबुटी तेलहरूको सम्मिश्रण बेसार तथा फ्रेन्च तुलसी तेल समेत प्रयोग गरिएको ड्रपियम लिक्विड कोल्ड बाम रुगाखोकी लागेमा, नाक बन्द भएमा, टाउको दुखेमा र दुखेको ठाउँमा समेत मालिस गर्न मिल्ने प्रभावकारी लिक्विड कोल्ड बाम साथै प्राकृतिक जड़ीबुटी तेलहरू मिश्रित यासिमा लामखुट्टे रेपलेन्ट स्प्रेको प्रयोग गरी डेंगू मलेरिया जस्ता डरलाग्दा लामखुट्टेबाट हुने संक्रमणबाट जोगियौं। आजैदेखि ड्रपियम लिक्विड कोल बाम र यासिमा लामखुट्टे रेपलेन्ट स्प्रे प्रयोग गरी ढुक्क हुनुहोस्। सम्पर्कका लागि आयुष हर्बल केयर प्राली सिनामंगल काठमाडौँ। फोन नम्बर 98011-25999। मेरा छोरा छोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर नाग पोखरी काठमाडौँ, फोन नम्बर 44-28-242 44-28-242। Come once, you will certainly be benefited. ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईँले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ। यो सबै परिवर्तन त निफमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि। हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौ। सम्पर्क नेपाल एन्टरप्रेनरसिप एजुकेशन फाउन्डेसन, निफ, बाग बजार, काठमाडौँ। मोबाइल नम्बर 98-60-312-393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब विदेशको खबर। ब्राजिलले 3 महिनामा 5,00,000 भन्दा धेरै रोजगारी सृजना गरेको छ। जनवरीदेखि मार्चसम्म ब्राजिलले 5,26,100 औपचारिक रोजगारी सृजना गरेको श्रम तथा रोजगार मन्त्रालयलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। मार्च महिनामा मात्रै 1,95,000 भन्दा धेरै व्यक्तिले रोजगारी पाएको खबरमा उल्लेख छ। यो सरकारले गरेको अनुमान भन्दा दोब्बरले धेरै हो। भौतिक पूर्वाधारको
निर्माण र यातायातको क्षेत्रमा सबैभन्दा धेरै रोजगारी सृजना गर्न सफल भएको श्रम तथा रोजगार मन्त्री लुइजी मारिनोले बताउनु भएको छ। ब्राजिलमा अर्थतन्त्रका मुख्य पाँचवटा क्षेत्रमध्ये उद्योग, निर्माण, वाणिज्य र सेवा क्षेत्रमा रोजगारी बढेको छ भने कृषि क्षेत्रमा रोजगारी घटेको छ। अहिले ब्राजिलमा 4,42,00,000 जना व्यक्ति औपचारिक रोजगारीमा रहेका छन्। अब केही खेल खबर। नेपाल एसीसी प्रिमियर कप क्रिकेटको फाइनलमा पुगेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा आज कुवेतसँगको खेल वर्षाले रद्द भए पनि नेपाल फाइनलमा पुगेको हो। नेपालले दिएको 281 रनको लक्ष्य पछ्याएको कुवेतले 8 ओभर 3 बलको खेल सकिँदा 6 विकेट गुमाएर 37 रन बनाएको अवस्थामा पानी परेपछि खेल रद्द हुँदा नेपाल फाइनलमा पुगेको हो। नेपालले अब उपाधिको लागि आउँदो सोमबार युएईसँग खेल्नेछ। आज नेपालका करण केसीले 5 विकेट लिएका छन्। करणले 4 ओभर 3 बलमा 10 रन दिएर 5 विकेट लिएका हुन्। यसअघि त्रिवी मैदान किर्तिपुरमा पानी परेर 42 ओभरमा झारिएको खेलमा नेपालले 9 विकेट गुमाएर 280 रन बनायो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 94 रन बनाए। कुशल मल्लले 57, कुशल भुर्तेलले 43, आसिफ शेखले 31, आरिफ शेखले 19 र सन्दीप लामिछानेले 5 रन बनाए। सोमपाल कामी 12 र ललित नारायण राजवंशी 2 रनमा नट आउट रहे। भीम सार्की 1 रनमा आउट हुँदा दिपेन्द्र सिंह ऐरीले खाता पनि खोल्न सकेनन्। यस्तै ओमानलाई 2 रनले हराउँदै युएई पनि एसीसी प्रिमियर कपको फाइनलमा पुगेको छ। मूलपानी मैदानमा युएईले ओमानलाई डीएल पद्धतिमा 2 रनले हराएर नेपालसम्मको फाइनल भेट पक्का गरेको हो। युएईले दिएको 237 रनको लक्ष्य पछ्याएको ओमानले 43 ओभरमा 6 विकेट गुमाएर 190 रन बनाएको अवस्थामा पानी परेपछि डीएल पद्धतिका आधारमा युएई विजयी भयो। अब उपाधिको लागि नेपाल र युएईले पर्सि सोमबार खेल्नेछन्। प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा हुने एसिया कप क्रिकेट खेल्न पाउनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने एसीसी इमर्जिङ टिम्स एसिया कप खेल्न पाउनेछन्। स्मारक डिभिजन लिग फुटबलमा आजका खेल वर्षाले प्रभावित भएका छन्। च्यासल मैदानमा संकटा क्लब र जावला खेल युथ क्लब बीचको खेल स्थगित भएको छ। खेलको 51 मिनट चलिरहँदा ठूलो पानी परेपछि खेल रोकियो। खेल रोकिनु अघि जावला खेल 1-0 गोलले अघि थियो। बाँकी समयको खेल भोलि हुनेछ। आज दशरथ रङ्गशालामा हुने तय भएको त्रिभुवन आर्मी क्लब र हिमालयन शेर्पा बीचको खेल पनि स्थगित भएको छ। 71 मिनटमा दुवै टोलीले 1-1 गोलको बराबरीमा रहेको अवस्थामा पानी परेपछि खेल स्थगित भएको हो। यो खेल पनि 71 मिनटदेखि भोलि शुरू हुनेछ। यस्तै आज बेलुका 6 बजेदेखि शुरू हुने तालिका रहेको बोइज र मनाङ मर्स्याङदी क्लबको खेल पनि स्थगित भएको छ। र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटको आजको पहिलो खेलमा गुजरात टाइटन्सले कोलकाता नाइट राइडर्सलाई 7 विकेटले हराएको छ। कोलकाताले दिएको 180 रनको लक्ष्य गुजरातले 13 बल अघि नै 3 विकेट गुमाएर भेटायो। जितसँगै गुजरात 8 खेलमा 12 अङ्कसहित शीर्ष स्थानमा पुगेको छ। 9 खेलमा 6 अङ्क रहेको कोलकाता 7औं स्थानमा छ। यस्तै आइपीएल क्रिकेटमै अहिले दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबादबीच खेल भइरहेको छ। टस जितेर पहिले ब्याटिङ थालेको हैदराबादले मध्यम प्रदर्शन गरिरहेको छ। उसले ताजा अवस्थामा 7 ओभरको खेल सकिँदा 2 विकेट गुमाएर 71 रन बनाएको छ। अङ्क तालिकामा दिल्ली र हैदराबादको समान 7 खेलमा 4 अङ्क रहेको छ। हैदराबाद तालिकाको 9औं स्थानमा र दिल्ली पुछारमा रहेको छ। खबरको सिलसिला यति नै। आज शनिबार रंगदर्पणको पालो। रंगदर्पण लिएर आइपुग्नु भएको छ साथी सुजता सुनुवार। आजको रंगदर्पण हास्य व्यङ्ग्य प्रस्तुतिमा नयाँ पुस्ताको बढ्दो आकर्षणमा केन्द्रित छ। अङ्कल, छतबाट पानी चुहियो, कोठामा छ्याल भ्याल छ, मेरो कोठा त रानी पोखरी जस्तै भयो, लु न पानी बन्द गरिदिनु पर्यो भनेको घरबेटी अङ्कल के भन्छन्? भाइलाई मैले अस्ति भनेको होइन, मेरो घरको प्रत्येक कोठामा पानी आउँछ भनेर। लोकप्रिय कमेडी रियालिटी सो कमेडी च्याम्पियन सिजन 2 का उपाधि जितेका भरत मणि पौडेल हिजो आज आम सञ्चार माध्यम, सामाजिक सञ्जाल र मेला महोत्सवमा समेत उहाँ जस्ता धेरै हास्य व्यङ्ग्य कलाकारहरूको प्रस्तुति हेर्न र सुन्न पाइन्छ। हास्य व्यङ्ग्य प्रस्तुतिमा आकर्षण बढेसँगै रियालिटी सो कमेडियन च्याम्पियनले तेस्रो श्रृङ्खला शुरू गर्ने मिति तोकेको छ। तेस्रो श्रृङ्खलामा उनीहरू नै सहभागी बन्छन् जो हास्य व्यङ्ग्य प्रस्तुतिमै करियर बनाउने उद्देश्य राख्छन्। यस्तैमा पर्नुहुन्छ कमेडियन इन्दु लम्साल पनि। क्याम्पस पढ्न जाने सरले यता पढाउने, हामीले आँखा जुधाउने, सुनेछ? त्यो गीत त सही हो के? त्यो उमेरै जस्तै हो, आँखा त जुदै जुदै, यहाँ कोही बस्नेवाला छैन, म यत्रो सानो मान्छे त बसिनँ यार। कमेडियन लम्साल समसामयिक र मानवीय संवेदनामा आधारित विषयवस्तुमा हास्य व्यङ्ग्य प्रस्तुतिहरू प्रस्तुत गर्नुहुन्छ। यस्ता प्रस्तुतिलाई युट्युब च्यानलले मात्रै होइन अहिले सबैतिरबाट अवसर मिल्दै गएका छन्। दर्शकको माया पाएकैले हास्य व्यङ्ग्य कलाकारको आकर्षण बढेको पनि छ। कलाकारहरूको आकर्षण सँगै कमेडी च्याम्पियन पछि
कमेडी क्लब विथ च्याम्पियन्स मेगा शो, मुन्द्रेको कमेडी क्लब, कमेडी हब लगायतका रियालिटी शोहरूले दर्शकको मन जितिरहेका छन्। विभिन्न मेला महोत्सवमा नाचगानसँगै हास्य व्यङ्ग्य प्रस्तुति समेटिने गरेको छ। यति मात्रै होइन, सगरमाथाको फेदी कालापत्थरमा पुगेर समेत स्ट्यान्ड अप कमेडी प्रस्तुत गरेर दुईजना कलाकारले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भइसकेका छन्। यो प्योट भन्ने चिजै त्यस्तै के, ससुरालीमा गयो मङ्गलबारको दिन म केही पनि खाँदिन भनेको हर खसीको मासुको बास्ना आउँछ। ए जोई, खसीको मासु हो, खानु बच्चा थपेर खानु, खानै पर्यो। साथीभाइले बोलाउँछ, ए मुला, उनीहरूले खाएर बढी भएको समेत खानु यार, त्यो यत्रो ज्यान छ, खानुपर्छ कि, तैँले खानुपर्छ कि, खा। जहाँ गए पनि दिन गए रात छैन, आएको बात छैन, खाए लाग्छ, लागेछ कसो भयो के लाग्छ। उमेश कुमार गौतम युकेजी र लेखमणी त्रिपालले 5,643 मिटरको उचाइमा स्ट्यान्ड अप कमेडी प्रस्तुत गरेर पाएको सफलताले इतिहास रचेको छ। यस्ता सफलताले नयाँ पुस्ता हास्य व्यङ्ग्य प्रस्तुतिमा आकर्षित हुन थालेका छन्। चर्चित हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेल, हाँसो भनेको एउटा मेडिसिनकै रूपमा लिइन्छ, त्यो कारणले गर्दाखेरि कलाकारहरूको आकर्षण त रहने नै भयो र यसलाई एउटा जीवनशैली नै बनाउनु पर्छ भन्ने अभियान पनि तीव्र रूपमा चलिरहेको छ अहिले। हाँस्न, हँसाउनु र हाँस्नु चाहिँ एउटा धर्म हो भन्ने हिसाबले पनि चलाएको छ। त्यसो हुँदाखेरि कलाकारहरूको आकर्षण त नहुने कुरै भएन। रङ्गमञ्चमा या स्टेज सोहरूमा कलाकारहरूको आकर्षणमा हाँस्य व्यङ्ग्य कलाकारहरू प्रथम रुचिका विषय हुन्छन्। त्यो हिसाबले कलाकारको आकर्षण निकै बढेको छ अहिले। कलाकारितामा समाज जोड्दै हास्य व्यङ्ग्य प्रस्तुति पस्कने मनोज गजुरेल जस्तै अरू हास्य व्यङ्ग्य कलाकार पनि आफ्नो कर्ममा सन्तुष्ट छन्। उनीहरूलाई मेला महोत्सव र टेलिभिजन कार्यक्रममा प्रस्तुति दिन भ्याइ नभ्याइ छ। पछिल्लो पुस्ताका हास्य व्यङ्ग्य कलाकार विष्णु प्रसाद गौतम म्याक्सम, सकियो सपना, सुन्नुभएको छ मनोज सर, होस्टिङ गर्ने सकियो सपनी भोलिबाट, बेरोजगार म पनि चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। हास्य व्यङ्ग्य क्षेत्रमा महिला कलाकारको पनि आकर्षण बढ्दै गएको छ। यस्तै मध्येमा पर्नुहुन्छ कलाकार सीता नेउपाने। रियालिटी सो कमेडी च्याम्पियनबाट उदाएकी नेउपाने अहिलेसम्म पछि फर्केर हेर्नै नपरेकाले यो पेसा अँगालेर सन्तुष्ट रहेको बताउनुहुन्छ। सन्तुष्ट नै छु, अडियन्सहरूलाई चाहिँ आफूले दिएको प्रस्तुति मन पर्नु चाहिँ एकदमै, त्यो चाहिँ एकदमै धेरै सन्तुष्टि हुन्छ होइन। आफूले दिएको कुरा मन पराइदिने, सपोर्ट गरिदिनु भयो भने अनि बुझिदिनु भयो भने त्यो कुराहरूले चाहिँ सन्तुष्टि दिन्छ। मकैको घोगा लागेन भन्न गएको कृषि अफिस अगाडि त कर्म गर्नु फलको आश नगर्नु भनेर लेखा रहेछ। हामी किसानले फलको आश नगरे दलको आश गर्ने, गर्न त मलको आश गरे आउने दिँदैन। खेतीपूर्ति दे घोगा लागेन भनेको घोगा नलाइ घाँस लागेको छ काट्नु, गाईलाई दिनु दुध निकाल्नु बेच्नु भन्छ। पहिले पहिले नाचगान लगायतका सांगीतिक कार्यक्रमको मात्रै रियालिटी सो हुन्छ भन्ने थियो, तर अहिले हास्य व्यङ्ग्य रियालिटी सोले पनि आफ्नै पहिचान बनाइसकेको छ। हास्य व्यङ्ग्य क्षेत्रमा भविष्य देखेर यसतर्फ लाग्ने कलाकारहरू काम, दाम र नामबाट सन्तुष्ट छन्। यो कमेडी समेडीमा लाएर दुनियाँ हँसाएर गल्ती गरियो, गल्ती गरियो हेर्नु, भेलैमा उमेर हुँदै पैसा हुँदै त्यो हिमेशले जस्तो राजनीतिमा लागेको भए काँडा कहाँ पुगिन्, त हिमेश हेर त कहाँबाट कहाँ पुगो, कहाँ पुगो, कतारमा छ अहिले। रंगदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। आउँदो वर्षको बजेटमा कर्णालीलाई प्राथमिकता दिन प्रधानमन्त्रीसँग 14 सांसदको माग। मुगुका बाढी पहिरो पीड़ित परिवारले 7 महिनासम्म पनि राहत र पुनर्वास पाएनन्। त्रिपाल र गोठमा कष्टकर दैनिकी बिताउन बाध्य। देशका धेरैजसो ठाउँमा मौसम बदली भएर पहाड़ी क्षेत्रमा वर्षा, भोलि देशैभर पानी पर्ने सम्भावना। 5 थरमा चट्याङले एउटै फर्मका 54 भेडा मरे। हास्य व्यङ्ग्य प्रस्तुतिमा नयाँ पुस्ताको आकर्षण बढ्दो, धेरैजसो कार्यक्रम र महोत्सवमा हास्य व्यङ्ग्य प्राथमिकतामा। ब्राजिलमा 3 महिनामा 5,26,000 रोजगारी सृजना, सरकारले गरेको अनुमान भन्दा दोब्बरले धेरै। र नेपाल एसीसी प्रिमियर कप क्रिकेटको फाइनलमा उपाधिको लागि युएईसँग खेल्ने ए डिभिजन लीगका खेल वर्षाले प्रभावित।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्री मनसुनको समयमा चट्याङको जोखिम रहेकोले चनाखो रहौ। नमस्कार। We'll be right back.